पारिवारिक सम्बन्ध छ, त्यो सम्बन्धलाई अझ सुमधुर गरेर र त्यहाँबाट पाउने अवसरहरूलाई हामीले चाहिँ लिएर हाम्रो देशको विकास निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने नै हो। त्यस्ता गरेर चिनसँग साझेदारी नगरिकन हाम्रो मुलुक विकास हुन्छ भन्ने मलाई लाग्दैन। कुनै कुरामा राज्यले मिलाएको हुन्छ, प्रोटोकलमा पनि समस्या देखिया छ के? प्रोटोकलमा समस्या आउँदैन। अब जस्तो कुरा के हो भनेदेखि, अब त्यो कोही कोही ठाउँमा त्यस्तो देखा परेको पनि रूपमा लिने हो नि, विरोध को होइन, त्यो विरोधको लागि यो सरकारले जे गर्दै ठिक गर्दैछ, जनताको पक्षमा, एकदम जनताको सुशासनको पक्षमा, स्थिरताको पक्षमा काम गर्छ, गरेको छ। नेपालको संविधान अनुमत भन्दा बाहिर सरकार पनि जान सक्दैन, कोही पनि जान सक्दैन। त्यो जनमतलाई पछ्याएर त्यो जनमतलाई दुरुपयोग गर्ने होइन, जनमतलाई सदुपयोग गरेर देशको उन्नति र प्रगति। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म सचिता। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले चिनको भ्रमण गर्नुभएको छ। यो भ्रमणलाई लिएर अहिले यति बेला सामाजिक सञ्जालदेखि लिएर विभिन्न दल, राजनीतिक दल, विभिन्न नागरिक समाजमा पनि टिक्का टिप्पणीहरू आइरहेका छन्। प्रधानमन्त्रीजीले भन्नुभएको छ यो चिनको भ्रमण ऐतिहासिक भ्रमण हुनेछ, यसलाई नतिजामा हामी जोड्नेछौँ र नेपालको हित, राष्ट्र, राष्ट्रियतालाई साँची राखेर रा, हामी अवसरका कुराहरू गर्नेछौँ भनेर उहाँले भनिसक्नु भएको छ। तयारीको साथ परिपक्व भ्रमण हामी गर्दैछौँ भनेर उहाँले भनिरहँदाखेरि विभिन्न खालका टिका टिप्पणी पनि आइरहेका छन्। भनिरहेका छन् प्रधानमन्त्रीको भ्रमण पहिले जसरी थियो अहिले पनि त्यसरी नै भएको छ, नयाँ कुरा नयाँपन भने पाउन सकेको छैन, कुनै पनि भिन्नता छैन भनेर पनि आलोचना भइरहेको छ। हामी यो भ्रमणलाई सफलतापूर्वक बनाउनको लागि के गर्नु पर्ला? प्रधानमन्त्रीको यो भ्रमणबाट नेपालीहरूले चिनबाट लिनुपर्ने फाइदाका विषयमा, अवसरका विषयमा, सहयोगका विषयमा, सम्बन्धका विषयमा पनि चर्चा अनि परिचर्चा गर्नेछौँ। त्यति मात्र होइन, यस्ता भ्रमणबाट हामीले के सिक्न सक्छौँ त? प्रधानमन्त्री जसरी चिनको भ्रमण गर्दै हुनुहुन्छ, त्यो भ्रमणबाट नेपालीले धेरै आशा गरेका छन्। यो भ्रमणबाट लिनुपर्ने कुराहरू, चिनले जसरी समृद्धिमा फड्को मारेको छ, विकासमा पहिलो नम्बर बनेको छ, नेपाल कसरी त्यो अनुसार अगाडि बढ्न सक्छ? चिनले दिएका धेरै कार्यक्रमहरू छन् तर कार्यान्वयन भए कि भएन त्यो पाटो पनि आज हामी केलाउनेछौँ। र देशको कुरा गर्ने भने देशमा उपनिर्वाचन सम्पन्न भएको छ, नतिजा आइसकेको छ। नतिजाको सरफेरलाई हेर्ने भने नेपाली काङ्ग्रेसले अग्रस्थान हासिल गरेको छ भने नेकपा एमाले दोस्रो स्थानमा देखिएको छ। आज हामी नेकपा एमालेको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र मुलुकका यिनै देखिएका सरफेरमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ देवी प्रसाद सुवेदीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब सुरुमा प्रधानमन्त्रीको यो चिन भ्रमणबाटै चर्चा गरौँ होइन, म भ्रमणमा जानुभयो, यो भ्रमण के हो खास, यसको औचित्य? अब भ्रमणको औचित्य त के हुन्छ भने दुईवटा देशको पारस्परिक सम्बन्ध र हितको लागि नै हुने भ्रमण हो र नेपाललाई चाहिँ के भनेदेखि समदुरीमा चिन र भारतसँग समदुरी राख्ने हैसियतले हिसाबले यो भ्रमण चाहिँ अगाडि बढेको छ र हामीले विश्वमा अहिले सिक्नुपर्ने कुरा के छ भने चिनले पछिल्लो क्रममा आफ्नो आर्थिक उन्नति र प्रगति गरेको छ र चिन चाहिँ अहिले संसारको सबैभन्दा ठुलो आर्थिक दायित्व चाहिँ निर्वाह गर्ने मुलुकको रूपमा चाहिँ देखा परेको छ र त्यसबाट हामीले सहयोग लिएर यो मुलुकलाई पौराणिक कालदेखि रहेको हाम्रो पारस्परिक सम्बन्ध छ त्यो सम्बन्धलाई अझ सुमधुर गरेर र त्यहाँबाट पाउने अवसरहरूलाई हामीले चाहिँ लिएर हाम्रो देशको विकास निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने नै हो। यस्तो प्रधानमन्त्री के लिएर जाँदै हुनुहुन्छ र के लिएर आउँदै हुनुहुन्छ? निकै चासोको साथ हेरिएको छ के हाम्रा प्रधानमन्त्रीले के दिँदै हुनुहुन्छ, के लिएर जाँदै हुनुहुन्छ? अब दिने भनेको कुरा के हो भने नेपाल र चिनको बिचको सम्बन्धलाई सुमधुर बनाउने हो। हामीले के दिन सक्छौँ त्यो त्यही नै थाहा हुन्छ उहाँहरूको बिचको छलफलबाट र हामीले के लिन सक्छौँ भन्ने कुरा नि हो, लिने दिने भन्ने कुरा गइसकेपछि मात्रै थाहा हुन्छ। अहिले म त्यो यो दिन्छु र तपाईँहरूबाट हामी यो लिन्छौँ भन्ने कुरा होइन। यस्तो अहिले सन्दर्भमा के बहसमा आएको छ भने नि यो बिआरआईको सवालमा तुलेर जाँदै हुनुहुन्छ, त्यसमा सहमति? यस्तो छ, बिआरआईको कुराहरू यो आजबाट सुरु भएको होइन, धेरै पहिलाबाट सुरु भएको हो। त्यो चाहिँ के भने पारस्परिक हितको लागि गर्ने सम्झौताहरू हुन् जसले गर्दा हाम्रो मुलुकको लागि राम्रो हुन्छ भन्ने हाम्रो ठम्याइ छ। ठम्याइ भएर अहिलेको चाहिँ के भनेदेखि सरकारमा रहेका सबै दलहरूले त्यसलाई स्वागत गरेका छन् र स्वागत गरिसकेपछि त्यसलाई हामीले चाहिँ निशर्त चाहिँ
गर्नु हुँदैन शर्तको रूपमा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो निर्णय छ. हामीले कुरा के ऋण चाहिँ धेरै लिने होइन अनुदानको रूपमा हामीले लिने कुराहरू लिनुपर्छ भन्ने नै अहिले चाहिँ हाम्रो मान्यता छ. यो सरकारले त्यही रूपमा अगाडि बढेको छ र यो सरकार अगाडि बढिरहँदाखेरि अब कतिपयलाई चित्त बुझेको छैन कहीँ केही बिग्रिएको छ भत्किएको छ आदि इत्यादि छ. हाम्रो त सबै नेपाली जनताको अहिलेको कुरा सोचाइ के हुनुपर्छ भने चिनसँग हामीले चाहिँ पारस्परिक सम्बन्ध असाध्यै राम्रो गर्नुपर्छ गहिरो गर्नुपर्छ. त्यो गहिरो सम्बन्धको बाट नै हामीले चिनबाट प्राप्त गर्न सक्छौँ हाम्रा विभिन्न विकास निर्माणका क्षेत्रहरूमा स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा यातायातको क्षेत्रमा खानेपानीको क्षेत्रमा अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रमा त्यो मात्र नभइकन सांस्कृतिक रूपमा हाम्रो परम्परादेखिबाट चलिआएको सबै कुराहरू छन् तिनलाई चाहिँ एकताको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको टिम चाहिँ अगाडि बढेको छ. हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा चिनमा जान लागिरहेको छ यसबाट अवश्य पनि नेपाललाई फलदायी हुन्छ. उत्साहित छन् नेपाली र नेपाली जनताहरू. प्रधानमन्त्रीले भ्रमण गर्नु भएको छ नि आज उत्साहित हुनुहुन्छ सबै नेपाली जनताहरू. सबै नेपाली उत्साहित छन् नि यसमालाई चाहिँ के भन्नु निरुत्साहित हुनुपर्ने त कारणै छैन. त्यो को लागि निरुत्साहित हुने हामीले चिनसँग चाहिँ वैमनस्यता गरेर चिनसँग साझेदारी नगरिकन हाम्रो मुलुक विकास हुन्छ भन्ने मलाई लाग्दैन. भारतसँग नि त्यही रूपमा हामी अगाडि बढ्नुपर्छ. हामी दुईवटा विश्वको ठुलो शक्तिशाली राष्ट्रहरू दुईवटा आर्थिक रूपमा अगाडि बढेका राष्ट्रहरू छन् उनीहरूसँग हामी हातेमालो गरेर चाहिँ के भने सह अस्तित्वको रूपमा हामी अगाडि बढ्ने हो. यो कुरामा त के भनेदेखि हाम्रो प्रधानमन्त्रीले गर्ने भ्रमण र अहिले गर्नुभएका प्रधानमन्त्रीले गर्ने भ्रमण केही भिन्नता फरक नयाँपन त्यस्तो केही छ? अब यस्तो नयाँपनको हिसाबबाट हेर्दै गर्दा कुरा के विगतमा पनि प्रधानमन्त्री जति प्रधानमन्त्रीज्यूले गर्नुभयो उहाँहरूको कार्यक्रममा त्यो दोष दिन चाहन्न किनभने उहाँहरू पनि राष्ट्रहितको लागि नै गर्नुभएको थियो. किनभने राष्ट्र व्यहितको लागि चाहिँ चिनमा गएर गर्नुपर्ने कुरा केही पनि छैन भारतमा गएर गर्नुपर्ने कुरा केही पनि छैन. तर समग्रमा बाहिर जुन कुरा ल्याइन्छ त्यो कुराहरू अलि अफवाहको रूपमा चाहिँ आइरहन्छन्. त्यो कुरालाई हामीले त्यति विरोध प्रदर्शन हुन्छ होइन. विरोध प्रदर्शन त के हो भनेदेखि विरोध प्रदर्शन अहिले के भइरहेको छ भने यो सरकारको अब सरकार बलियो भएको छ. यो सरकारले नेपालको चाहिँ के भन्थ्यो भने विकास र उन्नति र प्रगति गर्छ मुलुकमा सुशासन हुन्छ मुलुकको विकास हुन्छ भन्नेतर्फ चाहिँ नेपाली जनता आशा छ नि त्यसलाई भत्काउनको लागि केही तत्त्वहरू त लागिरहेका छन्. तर ती तत्त्वहरू के भने न्यून छन्. न्यून तत्त्वहरूले कुरा के भने बेला बेलामा हल्ला खल्ला गर्ने कामले त्यसले कुनै असर गर्दैन भने ऐतिहासिक भ्रमण बन्न सक्ला. त्यसो ऐतिहासिक बन्छ. ऐतिहासिक बन्छ किनभने नेतृत्वको हिसाबले ऐतिहासिक बन्छ. अहिलेको सरकारको नेतृत्व चाहने चुने व्यक्तिबाट भएको छैन एउटा सक्षम परिपक्व नेतृत्व. दुई दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसका नेताहरू र एमालेका नेताहरू बसेर सहमति गरे यो त ढिलाइ भने पुगेन भन्ने खालको आलोचना पनि भयो. छैन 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 कुराकानी के हो भने धेरै पहिलेदेखिबाट कुनै पनि छलफल सम्वाद थियो. धेरै पहिलादेखि छलफल सम्वाद भएर नै त्यसको रिजल्ट आयो नि त. सम्वाद नभएको त रिजल्ट आउने थिएन. एकैचोटि लडेर चाहिँ तपाईँको चाहिँ के भने कच्चा पदार्थ लडेर फ्याक्ट्रीमा हाल्ने बित्तिकै त्यसबाट त उत्पादन त हुँदैन. त्यो त प्रोसेसमा सबै कुरा आउनु पऱ्यो. प्रोसेसमा थियो. प्रोसेसमा भइसकेपछि त्यसको रिजल्ट आयो. बाहिर त भन्नेले त के भन्दै थिए गर्दै थिए कसो गर्दै थिए भने पुरा परिपक्व भएर तयारीका साथ एजेन्डाका साथ छिमेकीसँग बस्दाखेरि कसरी बस्ने कुरा गर्दा कसरी गर्ने हात मिलाउँदा कसरी गर्ने आफ्नो विषयवस्तु कसरी राख्ने त्यो सबै तयारीका साथ एकदम अहिले अहिलेको सरकारको जुन नेतृत्व गरेर जानुभएको छ चिनको भ्रमणमा कम्फर्टेबल हिसाबबाट एकदम आनन्दका साथ नहिचकिचाइकन हात मिलाएर दुई देशको सम्बन्धलाई सुमधुर गरेर आउनुहुन्छ. जस्तो कि हाम्रा प्रधानमन्त्रीहरू भारत भनौँ चिन भनौँ भ्रमण गइरहँदाखेरि उहाँहरू दुई पक्षको होइन संवाद बहसलाई लिएर फोटोहरूलाई लिएर हात मिलाउँदा नमस्कार गर्दाखेरि हेपेको चेपेको भन्ने खालको त्यो पनि आउँछ नि त होइन. त्यो सुन्नुहोस् कुरा के भने यो सम्मान गर्ने कुरामा आदर गर्ने कुरामा कसरी गरिन्छ त्यो आफ्नो आफ्नो देशको आफ्नो स्वभाव हुन्छ. संस्कार हुन्छ. त्यो संस्कारबाट चाहिँ के भन्दै हो भने हामीले कुन रूपमा चाहिँ पाहुनाहरूलाई स्वागत गर्छौँ र अरू मुलुकले कुन रूपमा चाहिँ स्वागत गर्छन् त्यो आफ्नो आफ्नो संस्कार हुन्छ. तर कुरा के भने हामीले पनि बुझ्नु पऱ्यो कि त्यो मुलुकले कसरी गरेको छ भन्ने कुरा हेर्नु पऱ्यो. उनीहरूको संस्कृति के छ संस्कार के छ त्यो कुरा थाहा पाउनु पऱ्यो नि. हामीले जस्तो गर्यो उस्तै गर्नुपर्छ भन्ने स्वागत गर्न हाम्रो लेभलको मान्छे पनि आएन भन्ने कुरा पनि आउँछ नि त. किन नआउनु स्वागत गर्दाखेरि सुन्नुहोस् कुरा के भने प्रोटोकली रूपमा चाहिँ आउने कुरा स्वागत गर्ने कुरामा राज्यले मिलाएको हुन्छ. प्रोटोकलमा पनि समस्या देखिया छ के? प्रोटोकलमा समस्या आउँदैन. अब जस्तो कुरा के हो भनेदेखि अब त्यो कोही कोही ठाउँमा त्यस्तो देखा परेको पनि देखिन्छ. भारतको सामान्य मान्छे आउँदाखेरि हाम्रा प्रधानमन्त्रीले स्वागत गर्नुपर्ने तर हाम्रा प्रधानमन्त्री चाहिँ चीन अथवा भारतमा जाँदा विषयवस्तु त्यहाँको सामान्य मान्छेले चाहिँ वेलकम गर्नुपर्ने विषयवस्तु के छ भने त्यो
ठुलो राष्ट्रहरू र सानो राष्ट्र भन्ने र त्यो कुनै ठुलो पदको र कुनै सानो पदको हुन्न, यो मर्यादाको हिसाबबाट एउटै हुन्छ. विषयवस्तु केसँग केन्द्रीकृत छ त, विषयवस्तु कोसँग केन्द्रीकृत छ भन्ने विषयमा छलफल हो कि. हामीले कुरा के भनेदेखि, जस्तो चिनको चाहिँ राष्ट्रपति नेपाल आउँदै गर्दा अथवा चिनको कोही अरू चाहिँ प्रधानमन्त्री आउँदै गर्दा अथवा चिनको चाहिँ के भनेदेखि प्रतिनिधि आउँदै गर्दाखेरि, त्यो आउँदै गर्दाखेरि उनीहरूको चाहिँ के भनेदेखि छलफल गर्ने कोसँग भने पहिल्यै टुङ्ग्याइएको हुन्छ. टुङ्ग्याइएको कारणबाट चाहिँ तपाईँको चाहिँ के भने भेटवार्ता हुने हो. अब यहाँ त के भनेदेखि सिधा सिधै प्रधानमन्त्रीसँग चाहिँ कुरा लिएर आएका छन् भने प्रधानमन्त्रीसँगै भेट्न पर्यो. जो प्रतिनिधि आउँछ त्यसले भेट्ने हो नि. त्यहाँको चाहिँ राष्ट्रपति आउन नसक्दाखेरि भेटघाट गर्न त्यो गलत हो. हेर्नुहोस्, त्यो हामी सुधारिनुपर्छ. हामी विषयवस्तुसँग जाने हो. हामीलाई चेपिएको यो विषयमा अनि बस चलेको थियो है विगतमा चलेको देखिएको थियो. तर विषयवस्तु कहाँनिर हो, कुरा क्लियर त हुनु पर्यो. विषयवस्तु कहाँनिर हो भनेदेखि तपाईँको प्रोटोकलको रूपमा चाहिँ ल्याउने कसरी ल्याउने भनेको राज्यले मिलाउने कुरा, राज्य सरकारले मिलाउने कुरा त्यो मिलेर आएको हुन्छ. हामीले बाहिर कुरा के भनेदेखि आफू पनि नगर्ने अर्काले गर्न लागेको पनि रिस गर्ने चाहिँ प्रवृत्तिको विकास चाहिँ अलिकति भएको छ. त्यो कुरालाई हटाउनै पर्छ. यदि नेपालीहरू हामी चाहिँ सुखी हुने हो, समृद्ध नेपाल बनाउने हो भनेदेखि हामीमा नेगेटिभिटीलाई चाहिँ हटाउनुपर्छ. चाहे जोसुकै होस्, कसैको चाहे जसको सरकार होस्, चाहे एमालेको सरकार होस्, काङ्ग्रेसको सरकार, माओवादी सरकारमा हिजो थियो त्यो हुँदाखेरि पनि अरू कुनै आउला, हिजोको परम्परागत रूपमा चाहिँ अरू पनि प्रधानमन्त्री भएको मुलुक पनि हो यो. त्यस कारण के भने ती कुराहरू के भने आफू भए सबै ठिक, आफू नभए सबै बेठिक भन्ने जुन प्रक्रिया छ नि, सोचाइ छ नि, त्रुटि होइन. त्यसो भए हामीले हाम्रा प्रधानमन्त्रीज्यूले उच्च पदस्थ व्यक्तित्वले भ्रमण गरिरहेका थिए, त्यसरी हामी कमी कमजोर त्रुटि होइन. त्यसो विषयवस्तु कुरा के भने त्यो हिसाबबाट हामीले दाँज्नु हुन्न. हामीले त्यहाँ गएर के काम गर्यौँ भन्ने कुरा दाँज्नु पर्यो. हाम्रो काममा के भयो त्यो दृश्य भिजुअल, हामीले भारतका प्रधानमन्त्री अथवा चिनका प्रधानमन्त्री राष्ट्रपतिको जुन हुन्छ नि भेटघाट, हाम्रा प्रधानमन्त्री गरे गर्दाखेरि उहाँले गरेका कुराहरू, उहाँले गरेका हाउभावको विषयमा नि धेरै टिक्का टिप्पणी हुन्छ के. अब यस्तो अझ पनि सन्तुष्ट छैन नेपाली जनताहरू, किन हामीलाई नेपाली जनताले विषयवस्तु कुरा हो, विषयवस्तु राख्ने कुरामा नि अहिलेको भ्रमण गरिरहँदाखेरि नेपालको राजनीतिक नेतृत्वमा जति रहनु भएको व्यक्तित्वहरू छ नि, र मैले त के भने अहिलेको नेतृत्व सम्माननीय केपी ओलीजीको जुन छ त्यो पर्सनालिटीलाई चाहिँ विश्वले चाहिँ के भनेदेखि स्वीकारेको छ. उहाँले चाहिँ के भने त्यो कमजोरी हिसाबबाट आफ्नो प्रस्तुति राख्नुहुन्न. नेपालको शिर झुक्ने गरी अहिलेसम्म उहाँको विगतको पनि हेर्दै जानु, हाम्रो दमदार प्रस्तुति छ. हाम्रा प्रधानमन्त्रीहरूले एकदम सशक्त रूपमा चाहिँ उहाँले चाहिँ छिमेकी साथीसँग टेबल टक गर्नु भएको छ, संवाद गर्नु भएको छ, काहीँ पनि चुक्नु भएको छैन. तपाईँ हेर्नुहोस् न, अस्ति मात्र घुँडा टेक्नु भएको छैन. त्यसो भए सुन्नुहोस् कुरा के छ भने उहाँ लेटेस्ट कुराहरूमा पनि उहाँले ज्ञान राख्नुहुन्छ र आफ्नो प्रस्तुति आनन्दसँग राख्नुहुन्छ, कसैसँग नहिस्किचाइकन आफ्नो प्रस्तुति राख्नुहुन्छ. त्यो मुलुकको हितको लागि राख्नुहुन्छ, फेरि अहितको लागि उहाँले राख्नुहुन्छ. यो भ्रमण चाहिँ देश र जनताको लागि, राष्ट्र राष्ट्रियताको सभामा, कुनै व्यक्तिको लागि, कुनै दलको लागि, पार्टीको लागि होइन होइन, यो समग्र पार्टीको लागि. प्रधानमन्त्री त देशको सबैको प्रधानमन्त्री, समग्र मुलुकको हितको लागि, सबै नेपाली जनताको हितको लागि यो भ्रमण छ. यो भ्रमण फलदायी हुन्छ, यसबाट हामीले उपलब्धिहरू आर्जन गर्छौँ र बिचको हाम्रो बिचको सम्बन्ध चाहिँ सुमधुर भएर जान्छ. हाम्रा प्रधानमन्त्रीले सद्भाव लिएर जानुभएको छ, सद्भाव लिएर फर्किनु हुन्छ हैन, यसमा कुनै अझ बढी प्रगाढ हुन्छ सम्बन्ध. किनभने हामीलाई गर्नु पनि पर्छ. हामी कुरा के छ भने हामी चाहिँ सिंहौरी खेल्ने मात्रै होइन क्या, कसैसँग चाहिँ न्यू खोज्ने मात्रै कुरा गरिराख्नु हो. हामी उन्नति र प्रगतिको बाटोमा छौँ भनेदेखि हामीले कतिपय कुराहरूमा चाहिँ के भन्थ्यौँ भने हामी चाहिँ संयम हुनुपर्छ. सदैव रिसाएर गाली गलौज गरेर के भन्छन् भने नि, हामी यति ठुला मुलुक होइन, विकासमा नम्बर वानमा परेका चिनको भारतको चर्चा गर्ने हो भने नेपाल पटक पटक गइरह हुन्छ, भ्रमण गरिरह हुन्छ, तर पनि किन फाइदा लिन सक्दैन, राज्यले फाइदा लिने नलिने भन्ने कुरा चाहिँ फाइदा र बेफाइदाको भ्रमण होइन. सहयोग त लिन सकिन्छ नि, विकासको लागि, देशलाई आत्मनिर्भर बनाउनको लागि हामीले छिमेकीसँग सहयोग त लिनै पर्छ. गरेकै छौँ त, अहिलेसम्म गरेको छ त, इन्डियाले पनि सहयोग गरेको छ, चाइनाले पनि सहयोग गरेको छ, नेपालको लागि त गरेकै छ त. हामीले सबै कुरा भुल्दैनै, इतिहास कालखण्डदेखिबाट हेर्दै जानुहोस् त, सहयोग गरेका छ नि. हामीले आँखा चिम्लेर केही पनि गरेका छैन भन्न त मिल्दैन कि, गरेकै छ, सहयोग गरेकै छ, अब पनि सहयोग गर्छ, चाहन्छ. त्यसो भएर सम्पन्न रूपमा, किनभने सुन्नु न कुरा के हुन्छ भने आफ्नो छिमेकी मुलुक कमजोर भयो भने उनीहरू सम्पन्न भएको पनि तपाईँको भूगोलले त साथ दिँदैन नि त. सबै विकास भयो, सबै मुलुकहरू
वरिपरिका बााउन्ड्रीका मुलुकहरु सबै विकास भयो भने त त्यो जोन नै विकास हुन्छ नि जस्तो एसियै विकास हुन्छ हजुर त्यो कुरा के हो भने आफ्नो छेउमा चाहिँ के हो भने कमजोरी स्थितिमा राख्ने र आफू चाहिँ विकसित भयो भने विकास त भन्दैन नि त्यसलाई तर किन हामीले त्यो अवसर लिन सकेन किन लिइराखेका छौँ नि धेरै कुरा धेरै लिन सक्छौँ के धेरै चाहन्छ होला नेपालमा गरिबीको अन्त्य गर्न भोकमरीको अन्त्य गर्न चाहन्छ रोजगार सृजना गर्न लगानी गर्न चाहन्छ व्यापार विस्तार गर्न चाहन्छ तर पनि किन हामी तत्पर भएनौँ अहिलेसम्म हामीले जे प्राप्त गर्यौँ नि त्यसलाई हामीले चाहिँ सिरोधारे गरेकै छौँ समग्रमा र अब कुरा के भने त्योभन्दा धेरै गर्नको लागि हामी मिहिनेत गर्दैछौँ नि त अहिलेको भ्रमण त त्यही हो नि जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन भन्ने नेपाली जनताको गुनासो हो भने यो भ्रमण कालबाट चाहिँ के भने त्यो चाहिँ पूर्ति हुन्छ यो बिआरआईको सन्दर्भमा पनि अनि बिआरआई त होइन यस्तो छ कि बिआरआईको सन्दर्भमा पनि कुरा कन्फ्युज भयो अन्यल भयो भ्रम छ क्या अझ पनि जनता छैन छैन भ्रम छैन किनभने सत्य कुरा यो कुरा के भने यो पुर्याउने भनेको यहाँको चाहिँ राजनीति दलहरूले हो राजनीति दल यसमा चाहिँ सबै चाहिँ के भनेदेखि एकताबद्ध नै छन् यहाँको हाउसले पनि त्यसलाई चाहिँ एकीकृत रूपमा अगाडि बढाएको छ अब यसमा के गर्ने के नगर्ने भन्ने कुरा त तपाईँको हामी तल परेर गर्नु हुँदैन विषय त्यति होइन नेपाली जनता तल परेर चिन्ता गरेर कुनै पनि चाहिँ सम्झौता गर्न आउनु हुँदैन भन्ने नेपाली जनताको छ त्यो अनुसार यो सरकारले त्यो गरेर अहितमा हुने काम गर्नु भएन देश बस्ने काम गर्नु भएन नेपालीको शिर उच्चो हुने काम गरेर आउनु पर्यो नेपालीको शिर ठाडो बनाउनको लागि चाहिँ केपी ओलीको नेतृत्वको सरकार बने हो नि त केपी ओलीको सरकार बन्नको कारण कङ्ग्रेस चाहिँ सामेल हुनको कारण यो सबै नेपालीको शिर ठुलो बना ठाडो बनाउनको लागि यो भ्रमणले औचित्य पुष्टि गर्छ परिणाम दिने गरे यसमा कुनै शङ्का छैन शङ्का मान्नै पर्दैन यो धेरै धेरै शङ्का धेरै गर्नु पनि हुँदैन कि यसबाट कुनै फाइदा पनि हुँदैन हामीले सकारात्मक सोच्यौँ भविष्य देख्यौँ भविष्य भ्रमणबाट पनि हामीले नेपालको लागि धेरै टेवा पुग्ने हुन्छ पुग्छ नेपालको लागि धेरै टेवा बिआरआईको सम्बन्ध पनि अब कुनै पनि विवाद छैन त्यसमा है छैन छैन सबैले बुझे यो चाहिन्छ नेपालको लागि हो यो अवसर हो हामीले संसारका दात्री राष्ट्रहरूले नेपालको हितको लागि सहयोग गर्छन् भने त्यो सहयोग लिन जरुरी छ ऋण कि अनुदान भने पनि अनुदान लिने अनुदान लिने र त्यस्तै पर्यो भनेदेखि के भनेदेखि ऋण पनि लिनुपर्ने अवस्था आउँछ त्यो राज्यले अथवा सरकारले विवेक पुर्याउनुपर्छ नेपाली जनतालाई त्यो गरे बापत चाहिँ यो ठाउँमा लिएको ठिक गरेर यसबाट उपलब्धि यो हुन्छ भन्ने कुरा नेपाली जनताले स्वीकार योग्य नै हुनु जरुरी छ यो अनुदानमै आउँछ त हाम्रो यो परियोजना अनि अनुदानमा आउँछ त्यसैको लागि त्यसैको लागि त भनेको छ त नेपालबाट अहिले प्रतिनिधि मण्डल पनि नेपालमा रहेका चाहिँ सरकारमा रहेका सबै पार्टीहरूले हामीले चाहिँ अनुदानको रूपमा चाहिँ लिनुपर्छ है भनेर त सबैले त्यही रूपमा चाहिँ उभिएका छन् त प्रधानमन्त्रीको भ्रमण भन्दा अगाडि परराष्ट्र मन्त्रीको पनि भ्रमण हामीले हेर्यौँ होइन त्यसले पनि त केही माहौल त सृजना गरे होला नि त पोजिटिभ छ किनभने चिनसँग चिनसँग र भारतसँगको सम्बन्ध हाम्रो अहिलेको सम्बन्ध होइन कि हामी धेरै पुरानो सम्बन्ध हो यसलाई कुरा के भने हामीले अब यो बेठिक यो ठिक सम्बन्धमा बेला बेला दरार आउने सम्बन्धमा बेला बेला खटपट हुने आउँछ नि कहिले कहिले त हुन्छ नि हजुर कहिले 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 चाहिँ के भने अब एउटै घरमा पनि त झगडा हुन्छ आदि इत्यादि हुन्छ अब राज्य हो अलिकति तिक्तता आउँछ के आउँछ त्यो मिलाउने हो मिलाउने समस्या आउँछ अब के भने संसार चाहिँ अहिले 21औँ शताब्दीमा संसार ग्लोबलाइज भइसकेको छ यसमा चाहिँ कुरा के भने तेरो मेरो त छँदैछ राज्यको चाहिँ आफ्नो चाहिँ क्षमता सार्वजनिक सत्ता आफूसँग निहित छ आफ्नो सरकार छ सबै कुरा छ सबै देश बराबर हुन् देश त बराबर हुन् नि धन सम्पत्ति कसैको बढी होला कम होला त्यो आम ठाउँमा छ र त्यो भएको हुनाले कसैले कसैलाई हीनता बोध हुने किसिमको काम चाहिँ गर्नु हुँदैन हेप्नु भएन नेपाललाई चाहिँ हेप्नु भएन के होइन बोल्ने कुरामा होइन कुरा के भने तपाईँले कस्तो लुगा लाउनु होला अर्कोले कस्तो लुगा लाउला राम्रो लाग्ला महँगो लाउला अथवा लाउला तर कुरा के छ भने निर्वस्त्र त कोही पनि छैन नि होइन निर्वस्त्र त कोही पनि छैन त्यसो भएर प्रस्तुति हुने कुरामा त तपाईँको भावनालाई त कसैले रोक्न सक्दैन आफ्नो भावना प्रस्तुति गर्दाखेरि समान हैसियत राखेर चाहिँ नेपालीको भावनामा ठेस पुग्ने खालको सम्वाद हुनु भएन त्यो व्यवहार गरिनु भएन के नेपाली प्रति अब सुन्नुहोस् न कुरा के भने नेतृत्वमा रहेका संसारका राजनेताहरू त्यसरी अर्कालाई हेपेर च्यापेर त्यो गर्ने कुरा हुँदैन
त्यो गर्न पनि गर्दैन अबको युगमा त सम्भव पनि छैन हजुर त्यो सम्भव छैन सबैको समान हैसियत औचित्य छ बुझिसक्या छन् जिनले पनि बुझ्या छन् नेपाल हाम्रो असल छिमेकी हो असल साथी हो हामी उसँग चाहिँ सम्बन्धमा रहिरहनु पर्छ भन्ने खालको छ त्यसो भए सही आदान प्रदान दिनुपर्छ मिलेरै बस्नुपर्छ भन्ने कुरा छ भारतको पनि त्यही हो हैन भारतको पनि त्यही हो भारतले पनि तपाईँको चाहिँ नेपाललाई हेपेर च्यापेर गर्न सक्ने भारतको पनि स्थिति छैन हजुर चीनले पनि त्यो रूपमा हेर्न सक्ने छैन अहिले भएका प्रधानमन्त्री र भारतले पत्याएन भन्छन् नि त निम्तोले आएन भन्ने कुरा छ यो पनि अलि गलत छ अहिले यो चाहिँ मैले प्रश्न पारिदिनुहोस् कुरा के भने तपाईँको तयारी हुनु पर्यो नि हजुर तयारी हुनु पर्यो हामी इन्डिया पनि तयारी हुँदै होला हामी पनि तयारी हुँदैछौँ तयारी भइसकेन नि हामी त चिनले तयारी गऱ्यौँ हामीले पनि तयारी गरेका थियौँ चिन भ्रमण भयो अब इन्डियाको पनि तयारी हुँदैछ होला हाम्रो पनि हुँदैछ होला जानेदेखि आउँछ र आत्तिएर अहिलेसम्म प्रक्रिया के छ भने तपाईँको चाहिँ के भने यहाँको सरकार परिवर्तन हुने बित्तिकै भारत दकुरिहाल्न पर्ने त्यो होइन त्यो गलत परम्परा त्यो परम्परा राम्रो होइन कुरा भन्नु न आवश्यकता अनुसार भ्रमण गर्ने हो कि कुनै पनि चाहिँ आवश्यकता अनुसार गर्ने हो नि आवश्यकता अनुसार भ्रमण गर्दै गर्दा कसैले रोकचेक गर्दैन त्यो आवश्यकता त हामीले गर्ने होइन नि सरकार सरकार बिचको सम्बन्धको कारणले गर्ने हो नबोलाएको चाहिँ होइन नबोलाएको किन नबोलाउने इगो भएर बोलाउने भनेको चाहिँ भात खाना बोलाउने हो त्यहाँ एकचा खाना बोलाउने त होइन नि त देशको बिचमा चाहिँ पारस्परिक सम्बन्ध गरेर देश विकासको लागि के गर्नुपर्छ हामीले के गर्न सक्छौँ तपाईँहरूले के गर्न भारतले प्रधानमन्त्री रुचाउँदैन भन्ने खालको पनि आए कि टिका टिप्पणी प्रतिक्रियाहरू कतिको सहमत हुनुहुन्छ कुरा के छ भन्नु न भारतले रुचाउने नेपालको हो र नेपालले रुचाउने नेपालको प्रधानमन्त्री हो हामीले रुचाउने भारतको प्रधानमन्त्री भारतले रुचाउने भारतको प्रधानमन्त्री हजुर चिनले रुचाउने चिनको राष्ट्रपति अहिलेका प्रधानमन्त्रीलाई देशले रुचाएको छ जनताले रुचाएको छ जनताले रुचाएको छ विश्व चाहिँ के भने राजनीति क्षेत्रमा विश्व रङ्गमञ्चमा विभिन्न राष्ट्रहरूसँग चाहिँ हाम्रो दौत्य सम्बन्ध छ सबैले नेपालको चाहिँ नेतृत्वलाई स्वीकार गरेका छ अरू मुलुकमा हस्तक्षेप गर्ने त हस्तक्षेपकारी भूमिका त कसैले पनि स्वीकार गर्दैन नि अबको युगमा आएर पनि तपाईँको चाहिँ पुरानो कुरा कोट्याएर हिँडेर यसले छैन त्यो हामीभित्रको मात्रै हो हामीले आफूलाई कन्फिडेन्स गर्नु पर्यो हामी त्यो छैनौँ भन्न पनि हामी आफै के भन्छौँ भनेदेखि होइन हामीलाई चाहिँ भारतले चाहिँ थिचोमिचो गरेका छ चिनले थिचोमिचो हामी आफै भन्छौँ होइन भन्न पर्यो कुन विषयमा थिचोमिचो गरे त प्रश्न पढाउनु पर्यो नि त त्यो विषयमा हामी समान हैसियतमा छौँ यसमा हस्तक्षेप पनि गर्दैन गरेको पनि छैन आफ्नो निर्णय आफै गर्न सके उसमा छौँ भन्ने छौँ नि नभएको आज यति चाहिँ यो कुनै पनि विषयवस्तुमा कुनै पनि देशले हस्तक्षेप गरेका छैन छैन जे जे भए व्यवस्था परिवर्तनदेखि लिएर हरेक कुरामा हामी आफै सक्षम छौँ हामी दोष लगाउँछौँ नि हामी के भन्छौँ भने फलानाले यसो गर्यो गलत हो आफू नाच्न नजान्ने अनि त्यसपछि आँगन टेढो भने जस्तो आफू राम्रोसँग नाच्न पऱ्यो नि त आँगनलाई किन दोष दिने होइन मिसुस त आफू गलत भएपछि अलि गर्ने त हुने होइन आफू सक्षम छ त अलि त प्रयोग गर्न सक्दैन नि त कुरा के भने आफू नसक्ने अनि त्यो दोष अर्कालाई थपार्ने कुरा छ नि आफूले सक्ने कुरा आफूले गरौँ न यदि यो देश साँच्चै नै बनाउने हो भने सबै यो देशप्रति चाहिँ हामी सबै नेपालीहरू एकजुट एकता एकमन एकताका साथ अगाडि बढौँ र विषयवस्तुलाई चाहिँ हामी अगाडि बढाउँ होला हामी बिचमा केही तितामिठा कुराहरू होलान् नेतृत्वमा जाने भन्ने कुरा त तपाईँको कुरा के हो भन्थ्यो इलेक्सनको माध्यमबाट आउने हो जनताले जसलाई चुन्ने पालैपुलो हो कुनै कुनै पल्टामा हुन्छ यो त भइरहेको कुरा प्रक्रिया हो त्यसोपछि गइसक्यो नेतृत्वले के भने देशलाई तल पर्ने गरी कसैले पनि गर्नु भएन देश र जनताको लागि माथि रहेर काम गर्न सके उठेर काम गर्न पर्यो विश्वले चिनेको सगरमाथाको देश जस्तो उच्च हुनु पर्यो उच्च यो अहिलेका प्रधानमन्त्री गरेर हामीले सगरमाथा भनेरै चिनाउने हो कि माउन्ट एभरेस्ट हाम्रो भनेर होइन हामी त सगरमाथा भनेर चिनाउने हो नि त्यो त्यो प्रकारको चाहिँ प्रस्तुति त्यो प्रकारको प्रस्तुति प्रधानमन्त्रीज्यूको हुन्छ र प्रतिनिधि उहाँसँग जानुभयो टोली छ नि टोलीको विषयमा धेरै भयो खर्च बढी हुने भयो कुरा सुन्नुहोस् कुरा के छ भने जस्तो हामीले भारत र चिनसँग जाँदाखेरि हाम्रो धेरै धेरै चाहिँ सम्झौताहरू गर्नुपर्ने हुन्छन् त्यो त अघि पनि हामीले कुरा गरिसक्यौँ होइन गर्दै जाँदाखेरि कुरा के छ भने अहिलेसम्म चाहिँ सरकारी तवरबाट मात्रै चाहिँ जाने जुन प्रक्रिया थियो र तपाईँको बाहिर जनसाधारणबाट चाहिँ जाने कुरा चाहिँ कम थियो अब यो पटक चाहिँ के भनेदेखि जनसाधारण पनि के छ लगानीकर्ताहरू के भन्दैछन् उद्योग व्यवसायीहरू के भन्दैछन् खालि चाहिँ के भने पोलिटिकल व्यक्तिहरू अथवा कर्मचारीहरू मात्रै जाने चाहिँ परम्पराले त्यसलाई चाहिँ साथ दियो कि दिएन बाहिर त भनाइ त्यही थियो नि त्यसो भएर अहिले त कुरा के छ भने हामी चाहिँ ओपन इकोनोमीको रूपमा चाहिँ हामी चाहिँ
अर्थतन्त्रलाई अगाडि बढाउँदैछौँ नि त लगानीकर्ताहरूलाई बढी चाहिँ हामी चाहिँ के भने आकर्षित गर्दैछौँ नि त के हो त यो कुरा भन्ने त्यहाँ उद्योगपतिहरूलाई पनि लिएर जानु पऱ्यो नि त्यसो भएर सरकारको तर्फबाट सबैलाई समेट्दाखेरि ठुलो भयो ठुलो भयो संख्या ठुलो भयो होइन त्यो देखियो संख्यामा देखियो तर त्यहाँ व्यक्ति व्यक्ति होइन कुरा सुन त्यसले मात्रै त्यो नपठाउँदै मात्रै देश चाहिँ माथि जाने पनि होइन कुरा भन्दैन हामीले त्यसलाई चाहिँ कति मिनिमाइज गर्न सक्छौँ भन्ने नै हो मिनिमाइज गर्न त्यहाँ जाने व्यक्तित्वहरू सुन्नुहोस् न त्यहाँ जाने व्यक्तित्वहरू विभिन्न क्षेत्रबाट चाहिँ समय लिएको छ अब चाहिँ के भने कस्तो हुन्छ भने यो सरकारको अब नलैजाउँ अनि फेरि दोष त के हुन्छ भने कुनै पनि क्षेत्र समेलिएन आफू मात्रै गए भन्छन् सबै क्षेत्र समेटेर जाँदाखेरि त ठुलो त हुन्छ एउटा व्यक्तिले अवसर पाउने प्रधानमन्त्रीको भ्रमणमा कसले पाए त हामी देखिरहेका छौँ नि कोही छैन प्रधानमन्त्रीको निजी सचिवालय जान्छ हेर्नुहोस् संसारमा जहाँ पनि जान्छ राष्ट्र प्रमुख अथवा जोसुकै जाँदाखेरि पनि उसको निजी सचिवालय जान्छ निजी सचिवालय जानु कुनै तपाईँको आश्चर्यजनक होइन अरू विषयमा त सबै छ त सबै राजनीतिक दलका छन् सबैलाई समेटेको सबै सबै राजनीतिक दलका छन् त्यहाँ सबै उद्योगपतिहरू छन् सबै निजी क्षेत्रका लगानीकर्ताहरू छन् कर्मचारी भ्रमणको लागि देखिनको लागि मात्रै होइन हामी अर्थपूर्ण भ्रमण महत्त्वपूर्ण भ्रमण हो यो कुरा के भने औचित्य पुष्टि गर्ने भ्रमणै बन्छ यो एक थरी कुरा के छ भने केही संख्यामा नेपालमा अलिकति यो बाजा बजाउने बेमौसमी बाजा बजाउनेहरू छन् बेमौसमी बाजा बजाउनेहरूले त्यो कुरा उठाएका छन् तर त्यो नेपाली जनताले स्वीकार गर्दैनन् नेपाली जनताले स्वीकार गर्दैनन् नेपाली जनताले सत्य तथ्य निष्पक्ष कुराहरू बुझेका छन् कसैको लहरमा लाग्नु सबै जनताहरू जति किन लाग्ने लहरमा देशको उन्नति र प्रगति चाहने हो लहरमा लाएर त उन्नति प्रगति त हुँदैन अब प्रधानमन्त्रीज्यूले चिनको भ्रमण गर्ने बित्तिकै देशमा कायापलट होला त तपाईँहरूले भन्नुभएको थियो एमाले सत्तामा पुग्ने बित्तिकै काँचुली फेर्छ भन्नुभएको थियो होइन सुन्नुहोस् कुरा के छ भने त्यो हाइपोथेटिकल कुरा गर्नु हाइपोथेटिकल कुरा गर्न तपाईँको नारा पनि धेरै छन् कुरा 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 के हो भन्दाखेरि भ्रमणले मात्रै कायापलट हुने कुरा होइन भ्रमणबाट ल्याएका उपलब्धिले कायापलट गर्ने हो भ्रमणबाट जो उपलब्धि हुन्छ नि त्यो उपलब्धिले यसभन्दा अगाडि तपाईँहरू सत्तामा हुनुहुन्थेन तपाईँहरूले जसरी मध्यपहाडी लोकमार्गको जुन भ्रमण गर्नुभयो नि समृद्धिको लागि सङ्कल्प यात्रा भन्ने त्यो नारा तय गर्नुभयो यसभन्दा सुखी नेपाली समृद्धि नेपाल ग्रास रुट मिसन ग्रास रुट भन्नुभयो अनि जति पनि नारा लगाउनु भएको थियो नि तपाईँले यही टेबलमा बसेर तपाईँका नेताहरूले के बोल्नु भएको थियो भने नि हामी सत्तामा छैनौँ सत्तामा पुग्ने बित्तिकै मुलुकले काँचुली फेर्छ जनताको मुहारमा हाँसो आउँछ उज्यालो पनि आउँछ अहिले जसो निराश हुनुहुन्छ नि उत्साह बढ्छ भनेको थियो नि त्यो आएन नि होइन सुन्नुहोस् कुरा के छ भने तपाईँ टाइम अफ ड्युरेसन भन्छ अहिले तत्कालको तत्काल आउने होइन हामीले कुरा के भनेदेखि हामीले मध्यपहाडी लोकमार्गको चाहिँ भ्रमण गरौँ होइन अनि त्यसपछि ग्रास रुट अभियान छ यी सबै कुराहरू चलाएर त्यसबाट के भने नेपालमा कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ कमी कमजोरी छन् के विषयमा कमी कमजोरी छन् ती कुराहरू हामीले चाहिँ समेटेर चाहिँ कार्यक्रम बनाएका छौँ ती कार्यक्रम अनुसार चाहिँ मुलुकमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हाम्रो ध्येय हो हामीले सुरु गरेका छौँ प्रधानमन्त्रीलाई त्यो चाहिँ के भने पार्टीले त्यो रूपमा चाहिँ दिएको छ यो गर्नुपर्छ भनेर अब त्यो क्रममा चाहिँ सरकार अगाडि बढ्छ सरकार अगाडि नबढ्ने होइन नेकपा एमाले उठान गरेका देश र जनताको मुहारमा खुसी आउँछ समृद्धि आउँछ खुसी आउँछ विकास हुन्छ खुसी आउँछ तपाईँले यहाँ मजाले मलाई निर्धक्कको साथ आत्मविश्वासको साथ कुरा के भने अहिले जनता रोए कराई गएर बसेका छन् घाँस बास कपासकै चुनौती देखियो जनताले नि त सुन्नुस् कुरा के हो भोक पनि नहोला भन्न सके गरिबीको त कुरा छँदैछ यो कुरा त नाराको रूपमा घाँस बास कपासको आवश्यकता मुलुकमा छ भनेर भन्दै गर्दाखेरि पनि भन्नेहरूले पनि कति पर्सेन्ट छ भनेर त देखाउनु पऱ्यो नि त 20% तथ्याङ्कको कुरा के छ भने नेपाली अहिले सरसर्ती हेर्दै गर्दाखेरि हामीले नेपालीहरूमा के समस्या देखिएको छ भने सजिलो गरी प्राप्त हुने कुराहरूमा सबै चाहिँ फड्को मार्न खोजिरहेका छन् दुःख नगर्ने मेहनत नगर्ने हिजो हाम्रा बाबुबाजेले चाहिँ तपाईँको चाहिँ उत्पादन गरेका चिजहरू आज चाहिँ सबै हामी भुलिसक्यौँ एउटाले हुँदैन जस्तो कुरा के भने मैले बजारमा मैले आफ्नो जग्गा जमिनलाई बाँझो राखेर बजारमा त किन्न गएको छु मार्केट त हाई भएको छ हामीले उत्पादन गर्न सकेको छैनौँ ग्यारेन्टी उत्पादनमा लगाइसकेपछि बजारको ग्यारेन्टी गर्छ नि त पहिल्यै ग्यारेन्टी हुँदैन कहीँ पनि संसारमा
कुनै चीजको पनि केही ग्यारेन्टी हुँदैन. ग्यारेन्टी काम गर्ने वातावरण छ त्यसो काम गर्ने किन नहुने काम गर्ने वातावरण काम गर्ने मेहनत गर्ने समस्या कस्तो सम्मान छैन मुलुकमा सुन अब यो राम्रोसँग यथार्थै भन्ने हो भने अहिले कस्तो भने तपाईँको यसो अरबतिर गयो 20-25 हजार महिनामा चाहिँ जम्मा गऱ्यो कमाया गऱ्यो यतातिर अलिअलि छ अथवा अरू मुलुकहरूमा गयो अनि पैसा ल्यायो इजी मनी मान्छेहरूमा त्यही अहिले चाहिँ युवाहरूमा युवतीहरूमा त्यो कुरा आएको छ. अब त्यो कुराले मात्रै कुरा के छ भन्दा पनि हामी विदेशिनु पर्ने आवश्यकता छैन. हाम्रो देशमा अवसर प्रशस्त छ गरी खाने वातावरण छ छ गरी खाने वातावरण त कुरा के हो भन्दा पनि गरेको पनि छन् नि. तपाईँको कोरोना आइसकेपछि हिजो चाहिँ के भने देखुन एउटा माओवादी द्वन्द्वकालको कारणबाट मान्छेहरू सहरमा आएर बस्ने चाहिँ बसाइसराई गरे गरिसकेपछि गाउँमा फर्कने चाहिँ के भने क्रम चाहिँ थिएन. जब कोरोना आइसकेपछि बजार चाहिँ ठप्प भयो. ठप्प भइसकेपछि मानिसहरू चाहिँ गाउँ गाउँ फर्के. गाउँ गाउँ फर्किसकेपछि हेर्नुहोस् न कुखुरा पाल्ने कुखुरा पाल्न थाल्यो, भैँसी पाल्ने भैँसी थाल्यो, तरकारी गर्नेले तरकारी गर्न थाल्यो, धान रोप्नेले धान रोप्न थाल्यो, मकै गर्ने गर्न थाल्यो. कमसेकम चाहिँ के भने आत्मनिर्भरसँग सरकार किन पुग्न सकेन? सरकार पुगेको छ कुरा कुरा कहाँ अनुदानदेखि लिएर हरेक कुरामा पुगेको छ गरेको छ. कुरा कस्तो भयो भनेदेखि म आफै भन्छु अहिले पहाडी बेल्टका जति पनि उत्पादन हुन्थ्यो नि हिजो कृषिमा जति उत्पादन हुन्थ्यो नि त्यो पहाडी बेल्टमा चाहिँ अहिले चाहिँ उत्पादन भएको छैन. सबै बाँझो छ हेर्नुहोस्. अनि जनसङ्ख्या पनि कुरा के छ भने बिस्तारै चाहिँ सम्म जग्गामा स्याउहरू अनि स्याउ त स्याउ कम त स्याउ उत्पादन भएको छ नभएको होइन. अब त्यो कुरा पनि कुरा के हो प्रमोट गर्नु होइन कीर्तिपुरको प्रचार त्यो प्रचार त तपाईँको नेगेटिभिटी हो होइन त्यो नेगेटिभ प्रचार हो त्यो त्यस्तो प्रचार पनि त्यो जुन प्रचार भइरहेछ नि साँच्चै नै भन्नुहुन्छ नि त्यो जुन महामन्त्रीज्यूले बोल्नुभयो भन्छ नि त्यो घर त्यो महामन्त्रीज्यूले बोलेको पनि होइन त्यस्तो त्यो बोलेको पनि होइन त्यसमा अहिले नजाउँ. कुरा के भने हो त्यही तत्त्व जुन छ नि हजुर त्यसरी अफवाहको रूपमा चाहिँ कीर्तिपुरको कुरा ल्याइएछ नि त्यस्ता तत्त्वहरूले सामाजिक सञ्जालमा अहिले तपाईँमा छोटकरी भन्दा सबै विषयवस्तुहरू त्यही तत्त्वले चाहिँ बिगारेको छ. त्यहाँ त राम्रो कुरा भनिएको थियो नि. कुरा के छ भने त्यहाँको चाहिँ उठेको मेयरमा उठेको चाहिँ क्यान्डिडेटले तपाईँको चाहिँ अहिले चाहिँ हामी चाहिँ यो चाहिँ के अरे टेक्नोलोजी मैत्री चाहिँ बनाउँछौँ शिक्षालाई अब 10 वर्षपछि चाहिँ यो हुनसक्छ भनेर उसले राखेको धन्यवाद छ भन्ने कुरा चाहिँ मैले सुनेँ. त्यो होइन मैले उहाँको ऊ गरे पनि होइन तर कुरा त्यसलाई चाहिँ अफवाहको रूपमा लाएर चाहिँ तपाईँको हल्लाखल्ला हो. यो हल्लाखोरको वातावरण जुन छ नि यो हल्लाखोरीहरू चाहिँ अहिले चाहिँ के भने आएका छन् नआएका होइनन् यो विकृति फिर्की सधैँभरि रहँदैन हेर्नुहोस् सधैँभरि यो के होइन होइन यो कुरा के हो भने चाहिँ मान्छेलाई लुतो आउँछ नि कनाइ हुन्छ लुतो सधैँ आउँदैन नि मान्छेलाई यो यिनी लुता यो लुतो आएको हो. लुतो चाहिँ के हुन्छ भने औषधि सौसिलाई जान्छ हेर्नुहोस् यस्तोले केही पनि गर्दैन यो केही केही गर्नेवाला समाज त भड्किलो अराजकतातिर होइन ठिक छ समाज सुन्नुहोस् न कुरा कुरा के हो भने समाज भड्किलो अराजकतिर जाने पनि त्यसलाई चाहिँ काम नगर्ने कुराको पछि लाग्ने भयो नि त हेर्नुहोस् त एकदम तपाईँ म भन्छु के भने भैँसी चाहिँ कराइरहेको छ टाउमुनि बाँधेको छ परालको टाउमुनि पराल थुतेर चाहिँ दिँदैन अनि भैँसीले कम दुध दियो भनेर हुन्छ अनि ल्यापटपका कुरा गरेर चाहिँ अनि त्यसपछि अनि टिकटक र अनि त्यसपछि फेसबुकमा लेखेर यो सरकारले गरेन भने हुन्छ टाउमा पराल पनि छ टाउमुनि गोठमा चाहिँ त के भन्दै हुन् भैँसी बाँधेको पनि छ भैँसीलाई चाहिँ 1 लाख रुपियाँ तिरेर किनेर ल्याएको पछि 2-3 महिना अगाडि ल्याएछ अनि त्यसको स्याहार सुसार केही पनि गर्दैन अनि के लेख्छ उसले सरकारले गरेन भन्छ त्यही हो त सरकारले गर्ने काम होइन. अहिलेको वर्तमान स्थिति जनताको जनजीविकाको सवालमा हेर्ने भने चामलको बोरा छैन अब चुलो बल्छ कि बल्दैन त्यो स्थितिमा पुगिसके कि जनता के सरकारले के सोच्नु महिनामा एउटा बोरा चामल दिनु पर्यो विपन्न वर्गको लागि जाडो महिना छ विपन्न वर्गको लागि राज्यले हेर्नुपर्छ एकदम क्लियर कुरा छ. जसको चाहिँ जमिन चाहिँ 20-30 रोपनी बाँझो राखेका छन् उसलाई किन्दिने जसको 10 रोपनी जमिन छ यो चाहिँ धान रोपेका 50 मुरी चाहिँ धान फल्थ्यो अनि बाँझो राख्छ अनि सरकारको कमी कमजोरी भन्ने हुन्छ अनि त्यो छुट्याउनु पर्छ सरकारको दायित्व हो. तपाईँ तपाईँ एउटा एउटा कुरा ख्याल गर्नुहोस् म नेपालको करिब करिब सबै जिल्लामा पुगेको छु सदर जिल्ला पुग्नु भएको छ पुगेको छु हिमाल पहाड तराई सबै अवलोकन गर्नुभयो अवलोकन म पुगेको छु कुनै न कुनै कालखण्डमा पुगेको छु. तर कुरा के भने नेपाली जनताको एक आना जग्गा नभएको मान्छे कोही पनि छैन एकदम कम छ सबैको जग्गा छ कम छ कम छ एकदम कम मान्छे त्यस्तो देखिन्छन् आफ्नो केही गरम भनेदेखि गरेर हुने ठाउँ छ. अहिले राज्यले के गरिरहेको छ भने त्यहाँ चाहिँ ट्र्याक बाटो पुर्याएको छ
बिजुलीको व्यवस्था गरेका छ, खानेपानीको व्यवस्था पुर्याएको छ, अहिले सिँचाइको व्यवस्था छ होइन, शिक्षाको छ, सिँचाइ त त्यहाँ परापूर्वकालबाट भएका छन्, तिनीहरूलाई बनाउने हो, तर कुरा के हो भने त्यहाँ गर्दैन क्या उसले, उसले केही गर्दैन, त्यो काम गर्न जनताले मानेन, श्रम गर्ने जनता, अहिले कुरा के छ भने जस्तो मैले भने इजी मनी प्राप्त गर्ने जुन बानी छ नि, जस्तो बाबुले चाहिँ केही आर्जन गरे पहिलेदेखिबाट, अब अहिले के छ भने विभिन्न मुलुकमा चाहिँ यहाँबाट चाहिँ के भने श्रम स्वीकृति लिएर काममा गएका छन् नि, काममा गइसकेपछि के भनेदेखि हामी यसरी आयौँ भन्ने उहाँहरूले छैन कि, उहाँहरूले पनि कुरा के भने यो राज्यले पठाएको भन्ने छैन, राज्यको नीति नभएको त जान पाइँदैन नि त, जान गल्फमा जान पाइन्छ, राज्यको नीति पाइन्छ, सबै कानुन एउटा श्रमको सबै श्रमको स्वीकृति लिएर गएको होइन हामी यसरी, तर उहाँहरूको गएकोहरूको चाहिँ दिमागमा के आउँछ भनेदेखि कतिपय त पोजिटिभ छन्, कतिपय के आउँछ भने होइन हामीलाई राज्यले खेदेको यसो त्यो होइन, बिल्कुल होइन, आफ्नो खुसीले जाने हो, गरौँ न परम्परा अनुसार हामीले गरेको जुन कुरा छ परम्परा रूपमा हामीले गर्दै आएको चिजलाई आधुनिकरण गरेर जानु पऱ्यो, हिजोको कृषिलाई चाहिँ के भने आधुनिक कृषिको रूपमा अगाडि गर्नु पऱ्यो, हामीले हिजो चाहिँ के गरेका थियौँ भने दुईवटा भैँसी पालेका थियौँ, दुईवटा बाख्रा पालेका थियौँ, दुईवटा कुखुरा पालेका थियौँ, एकै ठाउँमा थियो नि, आज त्यसलाई के गर्नु पऱ्यो भने एउटाले कुखुरा मात्रै पाल्नु पऱ्यो, एउटाले भैँसी मात्रै पाल्नु, व्यवसायीकरण गर्नु पऱ्यो, अब त्यो व्यवसायीकरण चाहिँ गर्ने चाहिँ तपाईँको चाहिँ के भने मनसाय चाहिँ नदेखिकन, अनि त्यसपछि गयो फर्क्यो, अब विदेशमा त धेरै हुँदैन, चार वर्ष ठिर फर्केर आइसकेपछि पनि कतिपय चाहिँ के भने विदेशमा गएर आइसकेका व्यक्तिहरूले यहाँ काम चाहिँ उहाँ सिकेर धेरै उपलब्धि गरेका छन् नि, म धेरै देख्छु समाचारहरू पनि हेरेको देख्छु, यसो फेसबुकतिर नि हालेका छन्, फलान ठाउँमा गएको यसरी आएको, मैले कृषि क्षेत्रमा यति गरेँ, केरा खेती माछा खेती गरेर प्रगति गर्नु, बाख्रा पालेर मनङ्गे काभ्रेतिर हेर्नुहोस् त, अब अहिले एउटा कुराको 3000 4000 5000 सम्म पर्छ, त्यसो भएर कुरा के हो भने हामीसँग जे छ नि, म त के भन्छु हामीसँग जे छ त्यसलाई चाहिँ उपयोग गरौँ के, त्यसलाई उपयोग गरौँ, त्यो उपयोग गर्दाखेरि चाहिँ के भने असुविधाहरू आउँछ भने त्यो सुविधा चाहिँ राज्यले प्राप्त गरोस्, राज्यले उनीहरूलाई हेरचाह गरोस्, त्यो कुरा हुन जाने, कृषिमा जाने हो भने कृषिको चाहिँ के भने व्यावसायिक रूपमा गर्दाखेरि इन्सुरेन्सको व्यवस्था गरिदियोस् राज्यले, त्यो इन्सुरेन्सको व्यवस्था हुनु जरुरी छ, किनभने कहिले सुक्खा पर्छ, कहिले बाढी लान्छ, कहिले रोग लाग्छ, हो त्यो व्यवस्था चाहिँ जरुरी छ, यदि त्यो गरेको खण्डमा के भने नेपालमा चाहिँ उत्पादन गरेर चाहिँ खान पुग्छ, र यहाँबाट चाहिँ हामी त पहिला त कृषि प्रधान देश भनेर पढेकै हो त, धान बेच्थ्यौँ, चामल बेच्थ्यौँ, अहिले चामल किनेर छैन, अब तपाईँमा भन्छु हाम्रो घरमा थुप्रै हुन्थ्यो, हामी चाहिँ धेरै थियौँ, सात भाइ हामी परिवार थियो, हामीले गर्थ्यौँ, आफैले गर्थ्यौँ, हाम्रो घरबाट चाहिँ के भने 250-250 भरि धान हुन्थे त्यो बेलामा, हामी गाउँका मान्छे कटेरामा बसेका भैँसीको गोबर फालेका मान्छे हौ, हामी गोठमा बसेका मान्छे, कृषि हामी किसानकै, तर कुरा के भने अहिले म आफैलाई भन्छु किन हाम्रो त जग्गा सबै बाँझो छ, उत्पादन छैन, हाम्रो कुनै भाइले पनि तपाईँको चाहिँ म जस्तै गाउँका दाजुभाइ अरू पनि छन् उनीहरूले गरेका छैन भने उत्पादन खोइ, अनि मार्केट चाहिँ के भने हाई भयो भन्छौँ नि, हिजो हामीले त्यो मार्केटमा बेच्न लान्थ्यौँ र पो उनीहरूले हामी किन्न पर्दैन थियो, उनीहरू हाई गर्न सक्दैन थिए, मार्केटलाई नियन्त्रण गरिरहेको थियो, अहिले हामी त उत्पादनै गरेका छैनौँ, कसरी हुन्छ अर्काले उत्पादन गरेको चिज किन्दाखेरि त, अनि नेपालमै बस्ने वातावरण चाहिँ अब त्यसको लागि एउटा अभियान चाहिँ सुरु गर्नु पऱ्यो कि, नेपालमा किन बस्ने, नेपालमा अवसर छ, होइन त्यो सुरु गर्नुपर्छ, यो यो कुरामा नेपालमा अवसर छ, नेपालबाट बाहिर जानु हुँदैन, सरकार देखिनु पर्यो, तपाईँको दुःख सुखमा तपाईँ काम गर्नुहोस्, हामी तपाईँलाई राज्यले कुरा के छ भने तपाईँको अहिलेको बेसिक कुरा के छ भने तिनवटा कुराहरू छ कि, एउटा चाहिँ शिक्षा, एउटा स्वास्थ्य, रोजगार, एउटा रोजगार, यो तिनवटा कुराहरू, अनि कृषि, कृषिलाई आधुनिकीकरण गर्ने, यी कुराहरू चाहिँ यथोचित रूपमा हामीले गर्न सक्यौँ भनेदेखि नेपालीहरू बाहिर जानु पर्दैन, त्यस कारण राज्यले यसमा बढी बढी लगानी गरोस्, मेरो त माग पनि छ, राज्यले यसलाई हेर्नुपर्छ, यो क्रममा चाहिँ किन यो सरकार गम्भीर छ, यो सरकारले व्यवस्थित गर्नुपर्छ, अहिलेको सरकारले पनि व्यवस्थापन गर्न नसक्ने हो भने अरूले सक्दैन, त्यति बलियो सरकार, त्यति बलियो सरकार, शक्तिशाली सरकार छ, कहिले कहिले चाहिँ जोखिम पनि मोल्नुपर्छ कि, चुनौती पनि छ, जोखिम मोल्नै पर्छ त्यसको रिजल्ट राम्रो लिनको लागि,
त्यो कुरा जरुरी छ लिनुपर्छ र दोषारोपण गरेर एक आपसमा चाहिँ तपाईँको चाहिँ तर भन्न खोजेको चार महिना त बितिसक्यो नि त एउटा सिग्नल चार महिनामा एउटा वातावरण त सृजना भएको छ नि त एउटा ट्र्याकमा आएको छ नि हजुर तपाईँको यो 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 उद्योगलाई अगाडि बढाउनु पर्छ यो यातायातको क्षेत्रमा चाहिँ लगानी भएका यी चिज भएका छैन त्यो गर्नु पर्यो त हिजो पनि भनिन्थ्यो कि यसरी भनिने कुरा होइन के छ भने छर कारण कति भयो भनेर नतिजा हो नि हामीले अब यो यही कुरा म तपाईँलाई कम्पेयर गर्न चाहन्छु हजुर भारतमा अहिले चाहिँ किन 10 वर्ष प्रधानमन्त्री भएर अनि 11 वर्षमा सुरु गर्दै हुनुहुन्छ त्यो सरकार छ चिनमा 10 वर्ष गरिसकेपछि फेरि चाहिँ उहाँले बढाएर आफूले आउनुभयो स्थिरताको कुरा छ सुन्नु स्थिरता हाम्रो हाम्रो 10 वर्षमा कति चाहिँ तपाईँको चाहिँ के भने सरकार परिवर्तन भयो अब कसरी लन्च गर्न सक्छ एउटा यसो तपाईँको यो यो दौड त तपाईँको चाहिँ दलहरूकै समस्या हो नि त जनताको समस्या होइन होइन कुरा सुन्नुहोस् न दलहरूको समस्या यही त रिजल्ट जनताले पनि त्यही दिए त्यो रिजल्ट आयो नि त त्यो के भने दलहरूलाई मात्रै दोषारोपण गरेको छैन जनतालाई मात्रै हामीलाई पनि दोषारोपण गरेर पनि काम छैन परिस्थिति त्यस्तो आयो त्यो परिस्थितिलाई हामीले चाहिँ अध्ययन गऱ्यौँ नि त अध्ययन गरिसकेपछि अहिले ठुला दलहरू मिल्न किन पऱ्यो त भन्दाखेरि थिर सरकार चाहिनेछ मोदी आइसकेपछि इन्डियामा कति चाहिँ तपाईँको थाई रूपमा चाहिँ विकासका गतिहरू अगाडि बढे चिनमा चाहिँ कति अगाडि बढ्यो भन्ने कुरा त भयो नि त त्यही रूपमा अहिलेको उपज हो अनि त्यसपछि अहिले केही छन् नि तपाईँको छन् नि तपाईँ ल्यापटप बोकेर हिँड्ने भन्नुहुन्छ नि त्यो मान्छेले त बोके होइन त्यो मिडिया बोक्ने टोली त्यस्तो त छन् नि फेरि उनलाई त फेरि यो डाहा छ क्या तपाईँको यो अब मुलुकमा विकास हुने भयो अब हामीले चाहिँ केही गर्न पाएनौँ अब यहाँ त भने सरकारलाई काम नगर्ने तत्त्वहरू पनि छन् त्यसो छ नि त कहाँ हुँदैन तपाईँको खडा गर्ने असफल बनाउने तत्त्वहरू छन् सुन्नुहोस् कुरा के भने सङ्गलो पानीमा माछा मार्न त मेहनत गर्नुपर्छ नि त धमिलोमा त तपाईँको चाहिँ के भने आफै बाहिर आएको हुन्छ खेतमा आइसकेको हुन्छ समात्न पाइन्छ नि त्यसरी धमिलो पानीमा चाहिँ माछा मार्ने तत्त्वहरू त छ त हिजो त्यही रूपमा खाएका मान्छेहरू छन् नि लुट्ने चुट्ने आदि इत्यादि गर्ने हैरान बनाउने तत्त्वहरू त छ त अझै पनि तर उनीहरू पनि बिस्तारै सुध्रिँदैछन् मात्रात्मक रूपमा त हिजोको जति त अहिले छैन नि त लुटमार गर्नेको सङ्ख्या त हिजोको जति छैन अहिले त चुनावी मुलुकमा शान्ति स्थायित्व सुरक्षाका कुरा एक्ज्याक्टली त्यो कुराको लागि अहिलेको सरकार सार्थक छ अहिलेको सरकारको आवश्यकता त्यही नै हो यो सरकार त्यही रूपमा नै अगाडि बढ्ने हो यसले गर्न सकेन भने अरूले गर्न सक्दैन भनेपछि यो सरकारले चाहिँ गरेर देखाउँछ गरेर देखाउँछ विश्वास मात्रै गर्नु पर्छ जनताले होइन जनताले यता मात्रै गर्दैन जनताले सहयोग गर्नुपर्छ सरकार चाहिँ दायाँ बायाँ केही लाग्न लाग्यो भने सजग बनाउनुपर्छ र यसको चाहिँ विकल्प खोज्ने ठाउँ अहिले छैन यो विकल्प यसको विकल्प खोज्ने भनेको मैले अघि नै भने नि 84 मात्र हो होइन ठिक छ राजनजीलाई पनि मनको लड्डु घिउसँग खाने भन्दिनु न त्यति मात्रै हो बडो गजबले हाँस्नुभयो केही छैन त्यसो भए तपाईँले पत्याउनुहुन्न अरू अरू दलहरूलाई चाहिँ काङ्ग्रेस एमाले पनि सक्यो अहिले मैले यो चुनावी रिजल्ट पनि हेरेको थिएँ राजनजीको पार्टीहरूले उठेकै छन् 5 भोट 6 भोट आइरहेको छ अब कहाँ के आउने छ त्यसो भन्दै हुनुहुन्थ्यो उहाँहरू सुन यही कुरा भन्ने कुरा त यो यही हो नि डेमोक्रेसीको ब्युटी भनेकै यो भन्न पाइने हिँड्न पाइने त्यो भन्दै गर्दा अर्कालाई चाहिँ त्यो त भन्न पाइन्छ तर अर्कालाई हानिकारक हुने गरी नभन्ने हो म जान्छु भन्न त पाइयो नि म यो रेसमा चाहिँ भाग लिन्छु जित्छु भन्न पाइयो नि अहिले चाहिँ यहाँ चाहिँ एनपिएल भइरहेको छ नि क्रिकेटको हेर्नुहोस् त त्यहाँ त सबै कति टिम 8 वटै कति टिम छन् लडेका छन् मैले जित्छु त भनिरहेको छन् मैले जित्छु त भन्छ नि त तर एउटा टिमले जित्छ नि फर्स्ट त एउटा हुन्छ त्यस कारण कुरा के भने उहाँ राजेन्द्रजीलाई अहिले चाहिँ काङ्ग्रेस र एमालेको विकल्प कोही छैन कसैले पनि हाई नगरे हुन्छ त्यसो भए हाई होइन केही त्यो रौँ पनि हल्लँदैन माओवादी यताउति अब प्रतिपक्ष दलहरू केही होइन एकछिनलाई कुरा के छ भने त्यो चाहिँ माछु पनि समुद्रबाट चाहिँ पानीबाट बाहिर फाल्दा त उफ्रिएको उफ्रिहाल्छ नि केही छैन त्यही हो त्यही हो छटपटी मात्रै हो त्यसो भयो प्रतिपक्षको छटपटी मात्रै अरू केही तपाईँहरू चाहिँ फेरि कानमा तेल हालेर मात्रै बस्नु त होइन तेल हाल्यो भने त हामी सक्यौँ नि त अब यसले चाहिँ जनतालाई विकल्प दिन सकेन जनताको लागि काम गर्न सकेन तात्विक रूपमा हो जनता चाहिँ एकदम निराश छन् जनताको जीवनमा उत्साह भर्नुपर्छ जनताको जीवनमा हराभरा भर्नुपर्छ भने तपाईँले तपाईँहरू हिँड्नु भएको छ त्यसो भए जनताले हिँडेछ काङ्ग्रेस हिँडेछ एकदम जनतालाई मर्यादित रूपमा चाहिँ हामीले राख्नुहुन्न मर्यादित रूपमा राख्नुपर्छ जनताका चाहिँ इच्छा र आकाङ्क्षालाई कति चाहिँ परिपूर्ति गर्न सक्छ सबै इच्छा र आकाङ्क्षाहरू चाहिँ पुरा हुन सक्दैनन्
प्राथमिकताको आधारमा जनतालाई सेवा प्रदान गर्नुपर्छ। त्यो बाटोमा लाग्नु अनुशासित हुनुपर्छ, भ्रष्ट हुनु हुँदैन। अब अहिले भ्रष्टाचारको कुरा आइरहेको छ, यो सरकार त एउटा पनि भ्रष्ट फाइल खोल्न सकेन भन्छ त। रविसँग पूर्वाग्रह लाग्यो भन्छ कि आरोप त पनि छ तपाईहरुलाई। फेरि आउनुभयो रविसँगै आउनुभयो तपाई, म त वाक्क परेको रविको कुरा सुन्दा। हैन कुरा के हो, रविसँग आग्रह पूर्वाग्रह केही पनि होइन। मलाई भन्नुहुन्छ भने मैले त भन्छु उहाँ बिचारा हुन्छ उहाँलाई सधैँभरि, किनभने उहाँ आफै उफ्रनु भयो, उफ्री उहाँ आफै। तर कुरा कुनै के हो भनेदेखि तपाईँको चाहिँ के भने उहाँसँग त्यो कुरो आइसकेपछि त खोज्दै जानु पऱ्यो नि, उहाँलाई सफाई दिनलाई प्रमाण खोज्नु परेन। अहिले के भने त्यो उहाँलाई चाहिँ के भनेदेखि जेलमा कोच्नको लागि सरकारले यसो गरिन्छ भन्छ नि, म त के भन्छु भने सबै कुरा उहाँको खोजी नीति गरेको कुरा के भने उहाँ सफाई पाउनको लागि हो नि। खोजी नीति गर्दाखेरि केही पनि पाइएन भने त जनतै यो पाइएन है, उहाँ त सफाई एकदम ठिक रहेछ भनेर देखाइदिन पाइयो नि त, स्याबास अनि त्यसपछि भन्छ नि होइन उहाँमा केही कालो पोतिएको रहेछ भने त अनि त्यसपछि अनुहार त सफा गर्नै पर्यो। राजनीतिक संयन्त्र उहाँमाथि खन्ने भन्ने कुरा होइन, त्यसो भए होइन, यो त यो प्रक्रिया होइन, एउटा पनि फाइल खोल्न सकेन। उहाँ गृहमन्त्री हुँदै फाइलहरुमा पनि त्यसमा रविमाथि चाहिँ खनियो। तपाई उहाँ गृहमन्त्री हुँदाखेरि पनि त यस्तै केस त भाथ्यो त, भाथेन तपाईँको एउटा कुन कान्तिपुरको केही पत्र उसलाई पनि लकै थियो होइन, लकै हो त उहाँलाई चाहिँ के भने उहाँले पनि लानुभएको छ, अरू पनि धेरै गएकै हो नि त। उहाँले भन्नुहुन्थ्यो यो व्यवस्थाबाट पनि, उहाँले भन्नुहुन्थ्यो नि इच्छा शक्ति भयो भने यही व्यवस्थाबाट पनि भ्रष्टाचारीहरू चाहिँ तपाईँको चाहिँ के भने जान सक्दो रहेछन् भन्नुभएको थियो। त्यही हो अहिलेको पनि के भने इच्छा शक्ति भएदेखि यो यही यही व्यवस्था यही सरकारले पनि भ्रष्टाचारीहरू जान्छन् झ्याल। यो सरकारले भ्रष्टाचारलाई बचाउँदैन, बचाउँदैन किन बचाउने भने किन बचाउने हामीले किन बचाउने भयङ्कर लागेको छ। सुन्नुहोस् कुरा त सजग बनाउनु ल नि, ए तैपनि यिनीहरू कु बाटोमा बढ्छन् हिँड्छन् कि भनेर सजग बनाउनु ल, त्यसलाई लेसनको रूपमा लिने हो नि। विरोध को होइन त्यो विरोधको लागि, यो सरकारले जे गर्दै ठिक गर्दैछ, जनताको पक्षमा एकदम जनताको सुशासनको पक्षमा स्थिरताको पक्षमा काम गर्छ गरेको छ। नेपालको संविधानले नेपालको कानूनले दिएको अधिकार प्रत्येक नागरिकले उपयोग गर्न पाउनुपर्छ, कसैलाई थिचोमिचो गर्न पाइँदैन, यो सरकारले त्यो गर्नु पनि हुँदैन। तर मिडियाको चाहना के हो भने प्रधानमन्त्रीले चिन भ्रमण गर्नुहोस् चाहे भारतको भ्रमण गर्नुहोस् होइन, त्यो एउटा प्रक्रिया हो नियमित होइन, त्यसमा स्वाभाविक रूपमा छ। अब मन्त्री जोसुकै भनौँ सांसद जोसुकै भनौँ, तर जनताले सुखको सास फेर्न चाहिँ पाउनु पर्यो के, नेपालमै गरिखाने वातावरण चाहिँ पाउनु पर्यो। मैले भने नि तपाईँको काग कराउँछ पिनास सुक्दै जान्छ, अरू कुरा त केही होइन, हामी उनीहरूले भनेर हाम्रा गतिविधि चाहिँ तपाईँको चाहिँ के भने जनता प्राथमिकता पर्या छ नि त, यो सरकारको प्राथमिकता जनता छ एकदम, जनता जनताको प्राथमिकता नभइकन सरकार बन्छ, यो त काङ्ग्रेस एमाले बनाएको सरकार हो होइन, काङ्ग्रेस एमाले भनेको तिनका जनता होइनन्, काङ्ग्रेस एमाले भित्र त्यो त पार्टीको नाममा त्यो भित्र जनता छैनन्, होइन अहिलेकै इलेक्सनमा पनि त काङ्ग्रेस एमाले छन् त जनता अन्तरचण्ड, हेर्नुहोस् न कोहीले जित्ला कोहीले हार्ला त आउने ठाउँमा छ यो अहिले गएको उपनिर्वाचन। तपाईँ त दोस्रो पोजिसनमा हुनुहुन्छ, काङ्ग्रेसले त फर्क मार्यो, सुन्नुहोस् ठिक छ नि त्यसलाई स्वीकार्नु पर्यो नि त, हामीले के गर्यौँ हामी हार्यौँ जित्यौँ एमालेको भन्ने कुरा हामीले त्यसको चाहिँ हामी समीक्षा गर्नुहुन्छ, समीक्षा गर्छौँ होइन। तर विषयवस्तु के हो भने यिनै पार्टीसँग रहेछन् जनता भन्ने त बुझ्यो नि त, यिनै पार्टीसँग रहेछन् जनता रहेछन् यिनैले चाहिँ के भने अब यो मुलुकको नेतृत्व गर्नुपर्छ भन्ने त उपनिर्वाचनले देखाइसक्यो त। अनि फेरि तपाईँ दुरुपयोग त गर्नुहुन्न नि, किन दुरुपयोग गर्ने, दुरुपयोग गरेर चाहिँ यो डर छ के जनतासँग, काङ्ग्रेस एमाले माओवादी आउस जनता चाहन्छ, मूलधारको पार्टी प्रति विश्वास होला। यो युगमा दुरुपयोग भनेको एक दिन होला दुई दिन होला तिन दिन हुँदैन, आफ्नो अन्त गर्नको लागि दुरुपयोग गर्छन् भने गरौँ, दुरुपयोग गर्यो भने त्यो जसले दुरुपयोग गरे उसको अन्त सकिन्छ सिद्धिन्छ होइन। तपाईँ हेर्नुहोस् न हामीले कारवाही गरेनौँ मन्त्री भइरहेको चाहिँ त्यो कुनै प्रदेशको मन्त्रीलाई, उहाँ अब काँडा आउनु कुरा गर्नुभयो तपाईँले, हजुर लीला बल्लभ अधिकारको कुरा, फेरि उहाँलाई बचाइयो भन्ने कुरा पनि पैसा तिरेर जापुनले उसलाई चाहिँ कारवाही गरियो अरे, त्यहाँ पनि षड्यन्त्र भयो भन्छ नि त। हामी के भन्छौँ भने तपाईँहरू भित्रभित्रै सेटिङ मिलाउनु भयो। अब सुन्नुहोस् यो कुरा कस्तो हुन्छ भने हाम्रो मसँग के अधिकार छ, तपाईँ मेरो यहाँ छौ नि, तपाईँको इन्टरभ्यू लिने अधिकार हो मैले दिने अधिकार हो, त्योभन्दा बढी छैन। हाम्रो पार्टीले गर्ने भनेको कुरा के हो भने उहाँलाई कारवाही गर्ने, हामीले गर्यौँ ए कारवाही गर्नु भएको छ, कारवाही निकालिदियो हौ पार्टीबाट निलम्बन हुनुभएको छ, हामीले गर्ने त हामीले गर्ने त्यही हो नि। त्यसपछि त सरकारले बुझा न्यायालयलाई बुझा, न्यायालयले छोड्ने नछोड्ने कुरा न्यायालय त म बोल्न सक्दिनँ नि त, न्यायालयको बारेमा मैले चाहिँ यसरी यहाँ त बोल्न भनेपछि यो सरकारले भ्रष्टाचारी अपराधी ठगीलाई चाहिँ
कानून कठघरेमा पुर्याएर छोड्छ मेरो पार्टी तेरो पार्टी भन्ने राजनीतिक संरक्षण गर्दैन छैन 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 अहिले हिलो चाँडो हुने कुरा विषयवस्तुले चाहिँ त्यो होला हैन परिस्थिति एकैचोटि एकै दिन सबैलाई त हुन सक्दैन होला किन प्रक्रिया हुन्छ कामको थालनी सबै काम एकैचोटि छैन तर कुरा के भने कोही पनि तपाईँ अपराधी गर्नेहरू अपराध गर्नेहरू चाहिँ बस्दैन अब जनतालाई चाहिँ के आश्वासन दिनुपऱ्यो भने हामीले सधैँ निराशा कुरा गर्छौँ होइन अब यो सरकारले खुसी बाँड्न त सक्छ खुसी बाँड्ने हो नि तपाईँले सुखी नेपाली समृद्ध नेपाल छ नि बनाउने हो नि बिर्सेका छैन नि जनताले होइन गर्ने नै त्यही हो नि नेकपा एमाले कहिले आउँछ भन्नु त समृद्धि कहिले हुन्छ देश हुन्छ होइन सुखको साथ कहिले फेर्छ जनताले सुन्नुहोस् अहिले कुरा के छ भने अहिले भइरहेको छैन अहिले जनताले जति पनि भेट्छु जनताहरूमा निराश देख्छु होइन यस्तो हो तपाईँ पनि के भने फेसनेबल रूपमा चाहिँ तपाईँ नै हुनुहुन्छ भने मैले भन्नु केही छैन दूर दराजमा पुग्नुहोस् मानिसहरू के भने सन्तुष्ट छन् खुसी छन् खुसी छन् यही उपनिर्वाचन भनेर कति भाग लिए भनेर खुसी बेखुसी भएर भाग लिन्छ स्याम्पलिङ त हेर्नु पऱ्यो नि त स्याम्पलिङ हेर्ने भन्छ नि तपाईँको स्याम्पलिङ त यही अहिलेको चाहिँ जति ठाउँमा भयो कति 45-46 ठाउँमा भए उपनिर्वाचन भयो जनता त 41 ठाउँमा भयो तर अरू ठाउँमा निर्विरोध भयो 46 ठाउँ त भएकै हो त्यो ठाउँमा निर्वाचन भएको ठाउँमा 41 ठाउँमा भएको ठाउँमा जनता त गए त करकाप गरेर कसैले लगेको छैन त्यसोबाट कुरा गर्ने यो चाहिँ आशालाई यो जनताप्रति जनताको जुन आशा गरेका छन् नि यो पार्टीहरूप्रति दलप्रति भरोसा छ त्यसो भए दलप्रति अब एक फेरि त यहाँ त यो सिस्टमै सक्ने भने यहाँ दलप्रति भरोसा भएको मैले त के भने भन्छु एमाले काङ्ग्रेस माओवादी सबै आफ्नो ठाउँमा आफ्नो ठाउँमा भएका दलप्रति विश्वास भएकोले त भोट हाल्न गए त गरेकै छन् त यहीँ पनि तपाईँको के भने काठमाडौँको 16 नम्बरमा पनि अब घन्टी पनि उदायो भनेको छ घन्टीप्रति आस्था हुने आयो नि त त्यो चिजलाई त के भने आएको रिजल्टलाई स्वीकार्नु पर्छ क्या विषयवस्तु त्यहाँ जनताको मत हो नि त्यसो भएर कुरा के भने उल्टो पाल्टो काङ्ग्रेस जित्या ठ अहिले एमाले जित्या ठ एमाले जित्या ठ माओवादी जित्या ठ काङ्ग्रेसले जित्या त्यो त भएकै छ नि यसलाई स्वीकार्नु पर्छ क्या कसले कहाँ के गर्यो भन्ने छैन जनताले यो व्यवस्थाप्रति सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनताको विश्वास छ भन्ने कुरा त भयो त अब यसको औचित्य सङ्घीयता लोकतन्त्र गणतन्त्र औचित्य चाहिँ यो दुई ठुला मुलुक बनाएछ नि दलहरूले त्यो पुरा गर्दैछ जसले के भने यो गणतन्त्र ठिक छैन सङ्घीयता ठिक छैन भन्नेहरू पनि चुनावमा भाग लिएको थियो नि 5 भोट 7 भोट आएछ नि त भोलि यो व्यवस्था परिवर्तन गर्ने त जनताले हो के जनताको जनमतले व्यवस्था परिवर्तन गर्ने हो हिजो पनि त्यसैले गरे हो त्यस कारण जनताको जनमतभन्दा बाहिर सरकार पनि जान सक्दैन कोही पनि जान सक्दैन त्यो जनमतलाई पछ्याएर त्यो जनमतलाई दुरुपयोग गर्ने होइन जनमतलाई सदुपयोग गरेर देशको उन्नति र संहिताको औचित्य पुष्टि गर्न सक्छ यी दलहरूले सक्छ दिन्छन् आत्तिनु भएन जनता दहे साथमा बस्नु भर्खरै हो नि कति नै वर्ष भएर संहिताको हिस्ट्री हामी कहाँ त भर्खर सुरु भयो हो वर्षौँदेखि त अभ्यास गर्दै गएका हामीले पनि भनौँ न अहिले खेलकुदमा पनि क्रिकेटमा पनि हामी धेरै पहिले थियौँ नि त खेल्दै आउँदा आउँदा अहिले यो रूपमा हामी फुटबलमा पनि हामी चाहिँ के भने महिला फुटबलको पनि हामीले राम्रो भलिबलमा पनि हामी खेलकुदमा स्पोर्ट्समा पनि के भने हामी बिस्तारै अगाडि बढ्छौँ नि त्यही हो क्या प्रक्रिया पनि व्यवस्थाको सिस्टम पनि ल्याउने हो अभ्यास गर्दै जान दिने हो अभ्यास गर्दै गएपछि रिजल्ट आउँछ नि त हस् यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ धन्यवाद तपाईँले यहाँ बोलाउनु भयो तपाईँलाई पनि धेरै धेरै हजुर कार्यक्रममा आजको सन्दर्भमा हामीले नेकपा एमालेका प्रभावशाली युवा नेता हुनुहुन्थ्यो देवी प्रसाद सुवेदीज्यू उहाँसँग प्रधानमन्त्रीको चिन्ह भ्रमण त्यसपछि उपनिर्वाचनले ल्याएको नतिजा र जनताको वर्तमान अवस्थाको विषयमा रहेर छलफल गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला नमस्ते